NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर NIC Asia बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाई LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। पिनाकल एकेडेमी लगनखेल ललितपुर 25 years of excellence। केबी सैम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान। Learning Realm International LRI School Kalanki Kathmandu। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा एमालेका प्रभावशाली नेता पूर्व मन्त्री प्रभु शाह हुन्छ। प्रभु शाहजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। आज केपी शर्मा ओली र शेरबहादुर देउवाको बीचमा वार्ता भयो। वार्ताको मकसद के हो भन्नुहोस्, उद्देश्य के हो? सत्ता पक्ष र प्रतिपक्षहरूमा बेला बेलामा छलफल हार्दिकता संवाद भइराख्नु पर्छ र त्यो नियमित प्रोसेसकै रूपमा। तर धेरै विषयवस्तुमा आज छलफल भएको छैन त, तपाईँलाई थाहा छैन? निर्वाचनको बारेमा भएको छ, स्वाभाविक त्यो भइराख्नु पर्छ जस्तो लाग्छ। नागरिकता विधेयकको बारेमा छलफल भएको छ। जो राष्ट्रिय महत्त्वको विषयहरू छ त्यो विषयमा पक्ष र प्रतिपक्ष भएर सोच्नु हुँदैन, किनकि जो राष्ट्रिय सरकारको इस्युमा हामी दलभन्दा माथि उठेर सत्ता पक्ष र प्रतिपक्षभन्दा माथि उठेर एउटा धारणा बनाउनु पर्छ जस्तो लाग्छ। त्यो प्रयासलाई मैले जस्तो सङ्क्रमणकाल न्यायको बारेमा कुराकानी भएको छ दुवै विभिन्न शीर्ष नेताहरूको बीचमा। जो विषय पक्ष विपक्ष भन्दा माथि उठ्नुपर्ने विषय हो या राष्ट्रिय सरकारको विषय हो, आम जनताको सरकारको विषय हो, यो विषयहरूमा दलगत मानसिकताभन्दा माथि उठ्नुपर्छ र त्यसको लागि यसलाई मैले सकारात्मक भन्छु। अन्य विषयवस्तुमा छलफल भएको छ नि, के भयो तपाईँलाई थाहा छैन? तपाईँले लिनुभयो केपी शर्मालाई भेट्नु भएन? डिटेल त थाहा छैन मलाई। आजको भेटवार्तालाई आइस ब्रेक भन्न सकिन्छ? राजनीतिमा यसले एउटा सन्देश दिन्छ जनतामा। राम्रो राजनीतिक संस्कारको एउटा प्रदर्शन हुन सक्छ, एउटा राम्रो प्रोसेस राम्रो सुरुवात भन्न सक्छ। सबै विषयवस्तुमा छलफल भयो प्रतिपक्ष र सत्तापक्षको बीचमा, हैन? जो विषय राष्ट्रिय प्रधानमन्त्री अपोजिसन लिडरको बीचमा त्यो हुनुपर्छ, एउटा समझदारीमा अगाडि बढ्यो। किन जानुभयो त केपी शर्मा ओली बालकोटबाट सिधै बालुवाटार शेरबहादुर देउवालाई भेट्न? हैन, त्यो भेट्नुपर्छ। शेरबहादुर देउवाजी पनि बालकोट पुग्नुहुन्छ, उहाँ बालुवाटार आउनुहुन्छ, त्यो त मलाई त्यो अस्वाभाविक लाग्दैन। अब तपाईँहरू डराउनु भयो कि? किनभने चुनावमा अहिले 5 दलले गठबन्धन छ, एमाले अहिले कर्न नपरेको छ, तपाईँलाई समस्या छ। एमालेलाई कर्नमा पार्न खोजिएको भन्ने बुझ्न सकिन्छ, तर आम जनताको ताकतभन्दा ती केही सीमित दल भन्ने ठुलो होइन, केही शक्ति केन्द्रहरू। तर एमालेको अगाडि प्रधानमन्त्रीको केही लाग्दैन भन्न खोज्नुभएको तपाईँले? 5 दलले गठबन्धन केही लाग्दैन? शक्ति देश विदेशका कयौँ शक्तिहरूले र ठुल्ठुला दलहरूले एमालेलाई सिध्याइदिन्छु भन्ने कोसिस गरिरहेको हामी हेर्दछौँ र एकातिर मैले बुझ्दछु कि आम जनताको शक्ति छ एमाले शक्ति भनेको, अर्कोतिर केही दलहरू र केही शक्तिहरूको त्यसो एमाले एक्लै चुनाव जाँदा पत्ता साफ हुन्छ अरे नि त्यसले देशभरि। अब हेरौँ न चुनाव तथ्याङ्कहरू बाहिर आइस चुनावसम्म हेरौँ। 5 सीट शासित हुन जित्दैन भनेर नेपाली जनता प्रचण्डले भन्न थाल्नु भएको छ। नेपाली जनता जित्दै आएको छ, फेरि पनि जित्छ। त्यो भने फेरि पनि जित्छ चुनाव एमालेले। नेपाली जनता हारेको इतिहासै छैन। नेपाली जनताको पक्षधर पार्टी त्यही त हो, एउटा पक्ष भनेको जनता। अन्य दलहरू पनि मिसिँदैछ, बाबुराम भट्टराई, वामदेव गौतम, हेर्नुहोस् त। त्यही त मैले भनिसकेँ, महन्त ठाकुर पनि सत्तारूढ गठबन्धनतिर जाने रे हो। एउटा शक्ति भनेको आम जनताको भरोसामा हिँड्ने शक्ति भनेको एमाले पार्टी हो, जसले आम जनताको भरमा अगाडि बढिरहेको छ। अर्को भनेको दलको शक्तिमा भर गरेर बढ्नेहरूको एउटा झुन्ड छ, त्यो भनेको सीमित अहिले हेर्नलाई मात्र हो। रूप पक्ष यसो हेर्दा ठुलो जस्तो देखिन्छ, सार भनेको एमालेको हो र नेपाली। तर तपाईँलाई त गाह्रो भयो नि, सकस भयो नि, सङ्कट भयो नि, होइन? चुनावमा जाँदा आसान हो। तपाईँले सकस हेरिराख्नु भएको छ, मलाई आसान लागिरहेछ। मधेसमा पत्ता साफ हुँदैछ एमाले, देशभरि नै एमालेमै हुँदैछ। मधेसमा त तपाईँहरू भर्सेस सबै दल एकतिर, एमाले देशमै छ, मधेसमा मात्र होइन। मोर्चाबन्दी बनिसक्यो तपाईँहरूको बीचमा। अब एकातिर तपाईँ हेर्नुहुन्छ भने नेपाललाई
स्थिरतामा लैजाने, नेपाललाई समृद्धिको लक्ष्यमा पुर्याउने एउटा पार्टी बलियो नेतृत्वको बलमा अगाडि बढ्ने एउटा शक्ति देखिन्छ, एउटा पक्ष देखिन्छ भने अर्को भनेको भागभण्डाको राजनीति गर्ने, देशलाई स्थिर बनाउने र बर्बाद पार्ने विभिन्न दलहरूको एउटा झुन्ड देखिन्छ। भनेपछि कसलाई तपाईँले रोज्नुहुन्छ? आम नेपाली जनतालाई कसले रोज्ने? देशलाई स्थिरता र समृद्धि लैजाने शक्तिलाई रोज्ने कि भागभण्डाद्वारा देशलाई अस्थिरता दिने र बर्बादीमा लैजाने? कसले रोज्छ? भागभण्डा तपाईँले पहिला गरेकै हो नि, एमाले माओवादी केन्द्रको बिचमा भनेर त हामीले अब नयाँ ढङ्गको यात्रा गर्न सुरु गऱ्यौँ। तपाईँले 64 सालदेखि यता हेर्नुहुन्छ भने यो भागभण्डाको राजनीतिको सुरुवात भयो, जस बेलादेखि नेपाल अस्थिरताको भुम्रीमा परेको छ र देश बिस्तारै अगाडि बढ्नुको सट्टा पछाडि नै धकिलिँदै गएको हामी हेर्न सक्छौँ। 1 वर्षकै मात्र तपाईँ समीक्षा गर्नुहुन्छ भने हिजो केपी ओलीजीको नेतृत्वको सरकार र अहिले यो गठबन्धन सरकारको तुलना गर्दा पुग्छ। त्यसैले म भन्न सक्छु यो सरकारले पनि केही गरेन भने तपाईँले भनिरहँदाखेरि केपी शर्माले 3.5 वर्षमा के गर्नुभयो? के गरेन तपाईँले? तपाईँ त मन्त्री भएको व्यक्ति हो। तपाईँले म भन्छु त्यति बेला कोरोनाको ठुलो वैश्विक कोरोना महामारीले विश्व ठप थियो, तर पनि नेपालमा कुनै प्रभाव परेको थिएन। अहिले तपाईँ हेर्नुहुन्छ र किसानले खाद पाइरहेको छैन, एउटा व्यापारीले ऋण पाइरहेको छैन, मान्छेको महँगीले हैरान भइसक्यो, भ्रष्टाचार चरम सीमामा नागिरहेको छ कि यो स्वीकार्नुहुन्न? यो होइन भ्रष्टाचार बढ्यो भनेर आज पनि भन्नुभयो केपी शर्मा ओलीले होइन? केपी शर्मा ओलीले होइन, तपाईँ एउटा आम नागरिकसँग होइन, मैले सबैभन्दा बढी बहस गरेको छु प्रभुजी, मलाई थाहा छ। तर पनि एमाले पनि सरकार हुँदा केही गरेन, तपाईँले पनि केही गर्न सक्नु भएन। किन? त्यत्रो कोरोनाको महामारीमा तपाईँले अहिले जो भइरहेको कसले गराइरहेछ? अहिले कसको बेसमा यहाँसम्म आइरहेछ? सरकार जो केपी तपाईँहरूको बेसमा आएको हो यो सबै कुरा अहिले हो त। जति पनि प्रगति तपाईँ हेर्नुहुन्छ हो पनि त्यसमा भन्नै पर्दैन। अनि अब किन लिनु? काम भएन, देशमा विकास भएन, भ्रष्टाचार भयो, कुशासन छ, कार्यकालको सबै समस्या समाधान गर्न केपीजीको कार्यकालको सबै जस अब्जस हामी लिन तयार छौँ। त्यसपछि 1 वर्ष र त्योभन्दा अगाडि देशको जति पनि हिस्ट्रीमा जसले नेतृत्व गरेका सबैले लिन जरुरी छ भन्ने लाग्छ। त्यसैले म यति भन्न सक्छु, यो हिजोको अनुभवको आधारमा हामी भन्न सक्छौँ यो लाचार नेतृत्वले र भागभण्डाको राजनीतिले देश बर्बाद भयो। अब यसरी बर्बादीको दिशामा हामी जानु हुँदैन। त्यसैले गठबन्धन चुनाव जितेर आउने, फेरि सरकार चलाउने हो, एमालेलाई हराउने। भागभण्डाको राजनीतिले देश बर्बाद भयो, अब भागभण्डाको राजनीति गर्नु होइन। भागभण्डा त अब भइरहेछ नि त देशमा, तपाईँले पनि सानातिना पार्टी सम्भव छैन। एमाले पार्टीले पटक पटक स्पष्ट गरिरहेछ कि हामी स्पष्ट बहुमतका साथ, स्पष्ट जनादेशका साथ देश चलाउन चाहन्छौँ। एमाले एक्लै चुनाव लड्छ भनि त रहेछ। हाम्रो पार्टीले हामी यो देश बनाउँछौँ र एक्लै बनाउँछौँ। यसमा आम जनताको सहयोग चाहिँदैन र आम जनताको लडाई। नेपाल तपाईँलाई प्यारो लाग्छ त्यो होइन, कमल थापा तपाईँलाई चाहिन्छ, तपाईँलाई यो राजाबाजी तपाईँलाई चाहिन्छ, यो भ्रममा नरहनुहोस्। संहिता विरोधी तपाईँलाई चाहिन्छ। एमाले पार्टी भनेको देशलाई समृद्धिमा पुर्याउने एउटा लक्ष्य राखेर हिँडेको पार्टी हो, देशभक्ति पार्टी हो, लोकतान्त्रिक पार्टी हो। त्यसैले यो पार्टीको एउटै मात्र अहिले अर्जुन दृष्टि हो भने देशलाई समृद्धिमा कसरी पुर्याउने र त्यसको लागि स्थिरता चाहिन्छ। हिजो हामी वाम गठबन्धन बनाएर स्थिरताको प्रयास गऱ्यौँ तर त्यो टिकाउ भएन। त्यसैले अब एउटा पार्टीको स्पष्ट बहुमत चाहिन्छ, त्यो जरुरी छ भनेर हामी लागिरहेछौँ। एमाले एक्लै बहुमत ल्याउँछ, एमाले एक्लै बहुमत ल्याउँछ। नेपाली जनता पनि पार्टीसँग तालमेल गर्दैन नै अहिलेसम्म, मधेसमा पनि गर्दैन, लोकसभासँग गर्दैन, एमाले महन्त ठाकुरसँग पनि गर्दैन, कसैसँग भन्नुहोस् आज कसैसँग गर्दैन। हामी एक्लै सिके राउसँग वार्ता गरेर यो गरेर हामी देशमा सही नेतृत्व दिन सक्दैनौँ। स्पष्ट बहुमत आएन भने, एउटा पार्टीको स्पष्ट बहुमत आएन भने देशले समृद्धिको यात्रा पुरा गर्न सक्दैन भन्ने हाम्रो बुझाइ हो। त्यस अर्थले पनि एमाले पार्टी आम जनताको भरोसामा, आम जनताको पक्षमा तपाईँले काम गर्नु भयो कि भएन त्यो जनताले मूल्याङ्कन गर्ने हो। तर तपाईँहरू हृदयस्थी पार्टीसँग सहकारी गर्दै हुनुहुन्छ होइन? यो सबै पार्टीसँग तपाईँको तालमेल हुँदैछ। पार्टी भन्नेको रूपमा, पार्टीको रूपमा हामी त कहीँ पनि गर्दैनौँ तालमेल। कोही यही यात्रामा हामी जब हामी हिँड्छौँ, कोही व्यक्तिहरू एउटा सामान्य सहकार्यको रूपमा हामी लिन सक्छौँ भनेपछि देश बनाउनको लागि एक्लै भनेपछि त एक्लै त अहिले पनि त हामी भनिरहेको छौँ। आम जनताको बल भनेपछि त्यसमा सबै पर्छ नि। होइन, मधेसमा तपाईँहरू एक्लै चुनावमा जाने, मधेस प्रदेशमा होइन देशभरि भनिरहेको छु म। तपाईँ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ नि त? मधेस मात्र होइन, देशभरि नै एमाले एक्लै चुनाव लड्दैछ। मधेस प्रदेशमा एमाले विरुद्ध महागठबन्धन बनिसक्यो, बन्छ। सबै दलतिर तपाईँहरू एकतिर, तपाईँहरूसँग साझेदारी गर्नको लागि चाहिँ कुनै पनि दल तयार हुँदैन मधेसमा। किन तयार हुँदैन? आम मधेसी जनता एमालेसँग त छ। कहाँ छ एमालेसँग? तपाईँले हेरिराख्नु भएको छैन? निर्वाचनमा तपाईँहरू पहिलो पार्टी बन्न सक्नुभयो होइन, तर
काङ्ग्रेस पहिलो पार्टी पनि होइन हिजो मधेस प्रदेशमा होइन काङ्ग्रेस पहिलो दोस्रो पार्टी भने एमाले त छ एमाले होइन र दोस्रो पार्टी माओवादी केन्द्रको प्रभाव छ मधेस प्रदेशमा प्रचण्डको दबदबा छ होइन त्यो त के देखिसकेन र चुनावमा मधेसवादीको र प्रचण्डजीको प्रभाव त देखिसक्यो प्रचण्डको नीति कार्यान्वयन भएको छ देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ होइन अहिले जो तपाईँ हामी हेरिरहेछौँ मधेस प्रदेश एउटा भ्रष्टाचारको थलो भयो मधेस सरकार तपाईँहरू बोल्नुहुन्न तपाईँ पनि ल तपाईँहरू मिडियाले पनि त बोल्नुपर्ने हो नि जो देशमा भइरहेको छ अहिले तपाईँ हेर्नुहुन्छ भने मधेस प्रदेश सरकार एउटा बोझ जस्तो भयो मधेसलाई बर्बाद गर्ने एउटा साधनको रूपमा हामी हेर्दछौँ प्रदेश सरकारहरू लुट जति दिशामा अगाडि बढेको छ त्यसैले म भन्छु यो छिटो यसलाई विदाई गरिएन भने मधेस प्रदेश अगाडि बढ्न सक्दैन र मधेस प्रदेश सरकारलाई विदा गर्ने त नगरिकन त मधेस कसरी अगाडि बढ्छ आउँदैछ जनादेश अर्को नयाँ जनादेश आउँदैछ अब 4 महिनापछि निर्वाचनको कुरा गर्नु न तपाईँ अहिले नै यो सरकारलाई विदा गर्न सक्नुहुन्छ होइन त्यो त 4 वर्ष भनेको त धेरै टाढाको विषय भएन नि आउने हामीले त एउटा वैधानिक प्रक्रियाबाटै हटाउनु पर्ने हुन्छ र मलाई लाग्छ मध्य प्रदेश सरकार एउटा बोझ हो त्यसले छिटो विदा गर्नुपर्छ बोझ मात्रै एउटा आपराधिक एक्टिभिटीमा तलिन्छ अहिलेको मुख्यमन्त्री लालबाबु राउत उहाँहरूको मलाई लाग्छ क्षमा दिने टाइपको गल्ती होइन जस्तो आम गरिब जनताको घरको पैसा लुट्दिने यो छोरीहरूको भागको साइकलमा भ्रष्टाचार गर्ने जनताको पैसा लुटेको छ प्रदेश सरकारले ल तपाईँ यो तथ्यहरू एकचोटि बाहिर राखिदिनुहोस् न केन्द्र सरकार हो म तपाईँलाई कुन जनताको पैसा लुट्यो वर्तमान प्रदेश सरकारले जनता आवास कार्यक्रम त सुन्दै आउनु भएको छ प्रदेश सरकारमा अहिलेसम्म 6 अरब लगभग 6 अरब रुपियाँ केन्द्र सरकारले प्रदेश सरकारमा दियो एकचोटि म तपाईँको मिडिया मार्फत जान्न चाहन्छु प्रदेश सरकारले कति गरिब दलितको घर बनायो म सुन्न चाहन्छु एकचोटि यो मेरो आवाज तपाईँ मार्फत हाम्रो सरकारज्यूहरू कहाँ पुगोस् प्रदेश सरकारको कि अहिलेसम्म 6 अरब जो केन्द्र सरकारले तपाईँलाई दियो जनता आवासको घर बनाउन कति घर बनाउनु हो यस्तो हालत छ सुन्न यस्तो हालत छ कि आजभन्दा 5 वर्ष अगाडि त्यति बेला केन्द्र सरकारका सांसदहरू मार्फत योजनाहरू छान्ने काम हुन्थ्यो आधा घर बनेका छ कोही कसैको छतमा के अरे छाना मात्र बाँकी छ प्रतिपक्षी दलको नेताको नाताले अथवा दलको नाताले त्यहाँ कुनै नेताले बोले किन लगातार बोलिरहेछ कसैले बोलेछ अब सुन्नेले बसिरहेछ अब सुन्नेले नसुनेपछि त्यसको के भन्ने प्रश्न आउँछ यति गैर जिम्मेवार छ कि यो आवाज तपाईँको मिडिया मार्फत पनि त पुगिरहेको होला नि त्यसैले म जानकारी पनि मान्छेले प्रतिपक्षले आम जनताले दिन्छ नि यति घर मैले बनाएँ आएर अगाडि बढ्नु न 6 अरब पैसा आएको छ कि छैन आएको छन् कति घर बन्छ यदि त्यति पैसाको घर बनाउने हो कानुन अनुसार 16-17 हजार घर बन्नु पर्थ्यो कति घर बने त अहिलेसम्म 6 अरबमा मलाई लाग्छ 2-3 हजार घर पनि बनेको छैन यस्तो हालत छ दलितहरूको आधी घर बनेका छन् बाहिर अरूको घरमा बसिरहेछन् पानीमा यसरी चिसोमा हैरान छन् तबाह छन् चुनावी स्टन हो नि त नै एमालेको त्यो त जो झुपडीमा दुख पाइरहेछ उसलाई थाहा होला नि कसो कारण आज झुपडीमा दुख गाइरहेछौँ त्यसैले यो जनता आवास कार्यक्रम जो केन्द्रले पठाएको पैसा हो प्रदेशको पैसा पनि होइन खालि बनाइदिने हो यदि तिमी बनाउन सक्दैनौ भने रिटर्न गर्दो पैसा केन्द्रले बनाउँछ यसमा केन्द्र सरकार चुक्यो यसपटक यो सरकारले जनताको लागि काम गर्छ मात्र होइन सबै जहाँ पनि जस्तो उहाँको अहिले सम्बन्ध चर्चित कार्यक्रम भनेको छोरी पढाऊ छोरी बचाऊ यति होइन जो छोरीको हुँदैन छोरी भने एउटा विद्यार्थी छात्राको साइकलको पैसा लुट्न छोड्दैन त्यसले प्रदेश बनाउँछ के हालत भयो यो शिक्षाको हालत हेर्नुहोस् स्वास्थ्यको हालत हेर्नुहोस् व्यापारको हालत हेर्नुहोस् किसानको हालत हेर्नुहोस् संहिता खारिज गर्नुपर्छ भन्ने पक्षमा मानेको नलायकको कारण संहिता खारिज गर्ने हुँदैन यो नलायक सरकार हो नै संविधान दिन सकेन हामीले भनिरहेका छौं भ्रष्टाचार दियो हामी के भनिरहेका छौं सुशासन दिन सकेन अझ बलियो गर्नुपर्छ संहिता खारिज गर्ने एजेन्डा बोकेर तपाई जान सक्नुहुन्छ मध्य प्रदेशमा जनताको बीचमा भन्छौ हामी चाहन्छौँ योग्य लिडरशिप ल्याउन हामी चाहन्छौँ संहितालाई सफल गर्न संहिता त काम नलाग्ने भयो हैन अयोग्य हो अब यस्तो शब्दले जनताले भन्न थालिसक्यो जनता सडकमा जसरी मैले भने संहिता काम लाग्दैन भने यसलाई खारिज गर्नुपर्छ मैले तपाईलाई भने संहितालाई अझ बलियो गर्नुपर्छ देश समृद्ध गर्न कमाउनको लागि तपाईहरुलाई हैन मन्त्री बन्नु नलायक नेता हटाउनुस् न तपाईको यही मिडियाले यो मिडिया भनेको त एउटा साधन हो नि त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ बन्दुक भनेको एउटा साधन हो डाकाले पायो भने हत्या गरिदिन्छ
23 सिपाहीले पायो भने रक्षा गरिदिन्छ भने सरकार भनेको वा संघीयता भनेको एउटा साधन हुन्। नलायक मान्छेको हातमा पर्यो बर्बाद गरिरहेछ, लायक मान्छे चाहिएको छ र अब यो आउने चुनावमा लायक मान्छे आउँछ। त्यहाँ को लायक मान्छे देशको एमाले पार्टी यसमा के कन्फ्युजन छ र? प्रधानमन्त्री बन्ने होइन, प्रधानमन्त्री केपी शर्मा ओली त्यसमा के कन्फ्युजन छ र तपाईँलाई? एमालेमा फेरि पनि केपी शर्मा ओली नै प्रधानमन्त्री देशै केपी शर्मा ओलीमा सेन्ट्रलाइज गर्नुपर्छ अनि मात्र देश समृद्ध हुन्छ। कुनै पनि देश विकास गर्न शर्मा ओलीको तपाईँ यसरी चाकडी गरिरहनु भएको छ। चाकरी हो र? तपाईलाई टिकट चाहियो? नै तपाईँले म भन्छु चुनावपछि तपाईँ मन्त्री बन्न चाहनुहुन्छ। एउटा न्युट्रल मान्छे भएर एकचोटि सोध्नुहोस्, कुनै पनि देश सफल गर्न, कुनै पनि देश निर्माण गर्न, कुनै पनि क्रान्ति सफल गर्न एउटा लिडरसिप चाहिँदैन र? त्यो लिडरसिप प्रचण्ड होइन, सफल त्यो त आफै अर्काको पछाडि देवाजीको पछाडि प्रचण्डजी हिँडिराख्नु भएको छ। हिजो प्रचण्डजी म गर्छु भन्दा हामी साथ दिए होइन, उहाँ आफै छोडेर देवाजीको पछाडि हिँड्नु भएको छ। काङ्ग्रेसको नेतृत्वमा देश बन्छ? किन भन्दैन? काङ्ग्रेसको नेतृत्वमा देश बनेको भए पनि सक्दैन थियो र? शेरबहादुर देउवाजी काङ्ग्रेसको सबभन्दा कस्तो नेता, सक्षम हो कि असक्षम तपाईँले नि विचार गर्नुहोला। हो, म भन्छु काङ्ग्रेस पार्टीको नेतृत्वमा देश बन्दैन। काङ्ग्रेस पार्टी त बन्दैन, देश कसरी बनाउने? उहाँ त आफै अरूको सहारा मागिराख्नु भएको छ। काङ्ग्रेस पार्टी एक्लै म बनाउँछु भने आँट त गर्न सकिरहेको छैन। उहाँलाई चाहिएको छ 165 सिटमा बहुमत सिट त कम्तीमा लड्नुपर्ने हो नि काङ्ग्रेसले। बहुमत सिट नलड्नेले काङ्ग्रेसले देश बनाउँछ? बहुमत सिट लडेर आउन अनि विश्वास गर्छ जनताले। विगतमा 2074 सालमा पनि माओवादी केन्द्रले बहुमत खोजेको होइन, त्यतिखेर तपाईँहरू हाराहारीमा बराबरी गएको होइन भने को हो? माओवादी केन्द्र एमाले होइन। हिजो प्रचण्डजीले म देश बनाउँछु भन्दा हामीले लाएर साथ दिया हो, नेपाली जनताले पनि साथ दियो। तर उहाँले आफै नेपाली काङ्ग्रेसलाई नै अगाडि सारेर अब देश बनाउँछु भनिराख्नु भएको छ। काङ्ग्रेस पार्टी आफै पनि सक्दैन भनेर भाबिराखेको छ। कन्फ्युजनमा नपर्नुहोस्। देश यदि समृद्धिको दिशामा समृद्ध पार्ने हो भने, सफल पार्ने हो भने केपी शर्मा ओली बाहेक अरू विकल्प छैन। यो पार्टी मात्र सेन्ट्रलाइज गर्ने होइन, पुरै देशको एउटा बलियो नेता स्थापित गर्नुपर्छ अनि मात्र देश बन्छ। होइन, जनताले विश्वास गर्नु पर्यो नि त ओलीलाई। विश्वास गरेर होइन, अस्ति प्रधानमन्त्री भएको, पार्टीहरूले विश्वास गर्नु उहाँ प्रधानमन्त्री भएको नेपाली जनताको जनादेशबाट होइन। आज एमाले फुटेको 1 वर्ष पुग्यो होइन। उहाँले पार्टी फुटाउनु भएन। अहिले प्रचण्डजी चुनाव लड्दै हुनुहुन्छ गठबन्धनको नेता को हो? हिजो को थियो वाम गठबन्धनको नेता? हिजो जो वाम गठबन्धन प्रचण्डजी बनाउनु हो केपी शर्मा ओली होइन? केपी शर्मा ओलीको नाममा जनादेश लिने अनि बिचमा फेरि बार्गेनिङ गरेर अनि सरकारले अवरोध गर्ने। फेरि अहिले जसरी शेरबहादुर देउवाजीलाई गठबन्धनको नेता भनेर सारिराख्नु भएको छ, अब भोलि जनादेश आएपछि मलाई यो चाहियो त्यो चाहियो भन्न मिल्छ? लोकतन्त्रमा मिल्छ? माधवमा नेपाल, बाबुराम भट्टराई, वामदेव गौतमको गठबन्धन हो त। यसरी लोकतन्त्रमा यसरी हुन्छ? किन हुँदैन? लोकतन्त्रमा नैतिकताको पोलिटिक्स हुन्छ, पारदर्शिताको पोलिटिक्स हुन्छ, जवाबदेहिताको पोलिटिक्स हुन्छ। यो भनेको 5 वर्षको लागि लिइसकेपछि 5 वर्ष भ्याउनु पर्दैन, 5 वर्ष निर्वाह गर्नु पर्दैन। कहाँ पुग्नुभयो त भन्नुहोस् त? माओवादी केन्द्रमा तपाईँहरूको कति रवाब थियो, कति चर्चा थियो, कति बहस हुन्थ्यो तपाईँहरूको विचारमा? होइन, माओवादी केन्द्र भूमिका थियो। आज तपाईँको भूमिका विहीन हुनु भएको छ एमाले। तपाईँले भ्रम नपार्नुहोस्, हामी एमालेमा भूमिका विहीन छैनौँ। चाहन्छन् आज तपाईँहरूलाई एमालेका कार्यकर्ताले नेता मानेका छन्? प्रभुशालाई किन मान्दैन? मधेसमा तपाईँलाई हराइदिँदैछन् चुनाव नेता भनेर नै। तपाईँले भ्रमपूर्ण कुराहरू गर्न जरुरी छैन। जनताले जिताउने र हराउने हो। एमाले पार्टी छ, स्वतः एमाले पार्टी हामी भएपछि त एमाले पार्टी त छँदैछ त। त्यसमा पनि आम जनताको पार्टी भनेको एमालेको पार्टी हो। एमाले पार्टीले किन हराउँछ? एमाले पार्टीले किन हराउँछ? माओवादी होस् या नेपाली काङ्ग्रेस, जति पनि राम्रा मान्छेहरू छ देश र जनताको लागि चिन्ता लिने सबै हामीले साथ दिन्छ। एमाले साथ दिन्छ, यति ढुक्क हुनुहोस्। केपी ओलीले साथ दिन्छ, प्रभु शाहले साथ दिन्छ, यसमा कन्फ्युजन नहुनुहोस्। जो राम्रा मान्छे छन्, देशको लागि चिन्ता लिन्छन्, समृद्धिको लागि चिन्ता लिन्छन्, देश बनाउने चिन्ता लिन्छन्, ती सबैले एमाले साथ दिन्छ। यसमा कन्फ्युजन नभए। तपाईहरु माओवादी केन्द्र छोडेर एमालेमा चाहिँ जानुभयो है? फेरि यही प्रश्नको लागि अस्ति पनि तपाईले यही स्टुडियोमा तर आज तपाईले पाउनु भएन। मेरो प्रश्न त्यहाँनेर हो। मैले तपाईलाई भन्छु, एमाले र माओवादीको एकता कसले गराएको थियो? प्रचण्डजी हैन? नेकपा बनाएको प्रचण्ड र केपीजी हैन? प्रचण्डजीको स्वार्थ नपुरा भएपछि उहाँ देउवातिर जानुभयो। एमाले र माओवादी पार्टी जहाँको त्यही छ। अहिले तपाईले यसलाई भन्न अरु कहीँ जानु पर्दैन। प्रचण्डजीको टिममा हेर्नुस्, प्रचण्डजीको पार्टीमा को छ? खाली पूर्व माओवादीका केही मान्छे छ। माधवजीको टिममा जान्नुस्, उहाँसँग पूर्व एमालेको केही मान्छे छ। अहिले एमालेमा हेर्नुस्, माओवादी एमालेको दुईटै पक्ष यहाँ छ।
भने यो एमाले हो कि माओवादी एमाले सहितको नेकपाको निरन्तरता हो, सिधै देखिन्छ। त्यसैले यसलाई भ्रमपूर्ण प्रश्न बनाएर भ्रम होइन रौतरमा तपाईँ अब फेरि पनि उम्मेदवारी दिएर चुनावमा जाँदै हुनुहुन्छ नि होइन, तर त्यहाँ एकै समाजवादीको प्रभाव छ, काङ्ग्रेसको प्रभाव छ, माओवादी केन्द्रको प्रभाव छ, 5 दलीय गठबन्धन तपाईँको विरुद्ध छ, अनि तपाईँले चुनाव जित्ने सिधै के हो भने एमालेको दबदबा छ, एमाले प्रति विश्वास छ, एमाले एक्लै प्रदेशको सरकार बनाउँछ। एमाले एक्लै प्रदेश तपाईँले नोट राखिराख्नु होला, फेरि मलाई बोलाउनु होला। यदि प्रभुसाजी एमाले एक्लै प्रदेश सरकार बनायो भने तपाईँ त्यतिखेर के गर्नुहुन्छ? एक्लै सरकार बनाउँछ। बनाएन ल, एक्लै सरकार बनाउँछ, असम्भव हुन्छ, सम्भव नै छैन त, अनि असम्भव कहाँबाट ल्याइदिनु? तपाईँले भने जस्तो बन्छ, कसरी हुन्छ? एमालेकै सरकार बन्छ र बहुमतको बन्छ, काहीँको सहारा लिनु पर्दैन। मधेस प्रदेशमा एमालेको सरकार बन्छ, एमालेको स्पष्ट जनादेश, स्पष्ट बहुमत। केपी शर्मा ओली विरोधी जन्म थियो विगतमा 2074 मा। त्यही त त्यति बेलाको कुरा धेरै आँखा खुल्यो मान्छेलाई। हिजो मधेसवादी दल के न के गर्छ भन्दा अहिले 5 वर्ष त देखाइसक्यो के न के गर्यो भनेर। अनि त्यसैले त एमाले मान्छेहरू हैन, मधेसमा तपाईको पार्टीले मधेस प्रदेशमा सरकार बनाउँछ, बनाउनै पर्छ। अनि केन्द्रमा कति सिट जित्छ? हैन, केन्द्रमा पनि जनादेश त्यस्तै चाहिन्छ, बहुमत हुन्छ, बहुमत चाहिन्छ, नबनाएर देश बर्बाद हुन्छ। तपाई देशलाई बर्बादीबाट जोगाउने हो भने एमालेलाई बहुमत दिनै पर्छ। तपाईले भनेर दिन्छ जनताले? दिनै पर्छ। एमाले बहुमत मैले भन्नै पर्दैन, जनताले आफै स्वयं निर्णय गर्ने हो। विगतमा दिएको होइन, तपाईले सत्ता चलाउन नसके होइन, दुई पटक संसद विघटन गरे नि। त्यही अवसरवादीहरूले पद लुलुपहरूले बिगाडे नि। तपाई हेर्नु भएन केपीजीको सरकार कसले भत्कायो? कसले? तपाईले भत्कायो ल। त्यो कांग्रेसका एजेन्टहरूले कांग्रेससँग पुछर भएकाहरूले हैन, प्रचण्ड र माधवका नेपालले भत्कायो। अनि तपाईलाई डाह छ, रिस छ उहाँहरुप्रति? हैन, उहाँप्रति दिस हैन। उहाँहरूले गरेको एक्टिभिटी त नेपाली जनताले हिस्ट्रीमा कहिले पनि क्षमा दिदैन। उहाँहरु त निर्णायक नेता हुनुभयो अहिले। नेपाली नेपाली जनताले 5 वर्षको लागि जनादेश दिया थियो। त्यो भनेको चलाउन सके त केपी शर्मा ओली हो नि त। केपी शर्मा ओलीले हो। केपी शर्मा ओलीलाई जनादेश दिएको थियो 5 वर्ष, त 5 वर्ष हेर्नु पर्थ्यो नि। उहाँहरूले एउटा कुरा के भन्नुभएको थियो नि, तपाईँ मार्फत भन्न चाहन्छु, केपीजी भनेको एकदम अनलोकप्रिय मान्छे, अलोकप्रिय मान्छे, अनपपुलर मान्छे भन्ने हैन। अहिलेको जनादेश के देखाउँछ? प्रचण्डजीको 17%बाट 12% मत आयो, केपीजीको मत बढ्यो, एमाले फुटेर पनि बढ्यो। त्यसले के देखाउँछ? केपीजी भनेको अझ लोकप्रिय छ भन्ने देखाउँदैन? हिजो भ्रम हुँदा त यस्तो मत बढ्या छ भने अब त सिधा बहुमतको यात्रा हामी पुरा गर्छौँ भनेर छ। दिवा सपना, दिउँसै रात पानी काम। त्यो दिउँसै हैन, तथ्यले भन्छ। जनताको आवाजले सक्नु न, निर्वाचन जनता आफै पनि रेसमा हुनु न त। उहाँले त जनताको अगाडि माफी माग्नु पर्ने हो। प्रचण्ड जनताको अगाडि माफी माग्नु पर्ने कारण किन? उहाँले प्रधानमन्त्रीको लागि प्रधानमन्त्री केपीजीले दिएन भनेर उहाँ कांग्रेसमा जानुभयो। कांग्रेसमा जानुभयो, पाउनुभयो त प्रधानमन्त्री। हाम्रो गाउँमा एउटा कहावत छ भोजपुरीमा, जातो गमैली भातो नखैली भन्छ के। जात पनि गमाउनु भयो तर भात पनि खाउनु भयो, प्रधानमन्त्री पनि पाउनु भएन। कांग्रेसमा जाँदा त प्रधानमन्त्री पाउनुपर्ने हो नि। जब तपाईँ कम्युनिस्टलाई छोड्नु हो, जनादेशको अपमान गर्नुभयो, वाम गठबन्धनलाई धोका दिनुभयो, अनि जानुभयो कहाँ? कांग्रेसको पछाडि प्रधानमन्त्री। कांग्रेसको नेतृत्वमा सरकार बन्दै निर्वाचनपछि कांग्रेस त कहाँ आफै त दाबी गर्न सकिरहेको छैन। कांग्रेस दाबी गरेछ र आफै बहुमतमा चुनाव लडिरहेछ। 165 को बहुमत सिटमा चुनाव लड्न तयार छैन, उले सरकार चलाउँछ? के आधारमा सरकार चलाउँछ? कांग्रेस त आफै त दाबी गर्न सकिरहेछ किन म सरकार चलाउँछु। गठबन्धनको सरकार चलाउँछ कांग्रेसले। त्यो गठबन्धनको भरोसा छ, त्यत्रो कम्युनिस्ट पार्टी बनाएर त चल्न सकेन त यो गठबन्धन चल्छ? प्रचण्ड र शेरबहादुर सहमति भइसक्यो। प्रचण्डजी र देवाजी पहिला मिल्नु भएको थिएन र? पहिला पनि मिल्नु भएको थियो, पहिला पनि भत्किरहेछ, बिचमै कहाँ कुन बेला छोड्ने तयारी हुन्छ। फेरि यो जोडजाम गरेर देश चल्छ। कति धेरै प्यारो लाग्यो है एमालेको प्रवक्तै बन्नु। मलाई देशको प्यारो हो, म देशको चिन्ताले यो बोलिरहेछु, जनताको भविष्यको चिन्ताले बोलिरहेको छु। म कुनै केपी ओलीजी वा एमाले पार्टीको स्वार्थ राखेर म बोलिरहेको छैन, देश र जनताको स्वार्थलाई केन्द्रमा राखेर म यो बोलिरहेको छु। त्यसमा ठ्याक्कै मलाई बताउनुहोस् तपाईँ, नागरिकता विधेयकको पक्षमा कि विपक्ष तपाईँ? हैन, जनतालाई बताउनु। जस्तो नेपालमा नागरिकता पाउने कि नपाउने जनताले? नेपालमा तपाईँ मधेस प्रदेशबाट प्रतिनिधित्व हरेक नागरिकले नेता हो। तपाईले यति स्पष्ट हुनुहोस्, नेकपा एमाले पार्टी प्रभु शाह हैन, नेकपा एमाले पार्टी पटक पटक भन्दै आएको छ कि अङ्गीकृतको नागरिकको सन्तानले नागरिकता पाउनुपर्छ। नागरिकता यसमा कहीँ सुन्नुभएको छ? नाइ, कति शब्द सुन्नुभएको छ? एमाले पार्टी लगातार बोलिरहेछ कि अङ्गीकृत नागरिकको सन्तानले नागरिकता पाउनुपर्छ, अनागरिक बनाएर राख्नु हुँदैन भन्ने कुरामा कहीँ कन्फ्युजन छैन। यसैले यसमा कुनै कन्फ्युजन नपारिदिनु। त राष्ट्रपतिले विधेयक रोकिदिनु भयो, संसदमा पठाइदिनु। अरू विषय होला, यो विषयमा होइन।
अङ्गीकृतको सन्तानको विषयमा राष्ट्रपतिजीको कुनै अब्जेक्सन छैन, स्पष्ट उहाँको सन्देशले पनि स्पष्ट गर्दछ। त्यसैले यसलाई भ्रमपूर्ण बनाउन जरुरी छैन। राष्ट्रपतिले राजीनामा दिने हल्ला छ बाहिर होइन, उहाँको सरकारलाई नैतिकताको कुरा आयो एउटा सर्वोच्च निकायले पठाएको विधेयक जस्ताको तस्तै सरकारले पठाइदियो। देशको एउटा सर्वोच्च संस्थाले कुनै ध्यान आकर्षण गराउँछ र सरकारले त्यसलाई गम्भीरताले लिँदैन, के परिपाटी बन्दैछ भन्ने प्रश्न आउँछ। त्यसो राष्ट्रपति राजीनामा दिए पनि ठिक हुन्छ भन्ने तपाईको भनाइ? नै, मैले भन्छु कि संसदले त्यसमा गम्भीर हुनै पर्छ। संसदले यो सरकार गम्भीर हुनै पर्छ। यो पार्टी पोजिसन हो। राष्ट्रपति भनेको पार्टीभन्दा उठेको एउटा राज्यको एउटा सम्मानित निकाय हो। आरोप भनेको कुरा सिस्टम हामी के अभ्यास गर्दैछौँ? राष्ट्रपति रामवरण यादव कुन पार्टीको हुनुहुन्थ्यो भने हामीले सरकार जब उहाँ राष्ट्रपतिमा पुग्नुभयो, उहाँ भनेको एउटा सबै दलभन्दा माथि उठेको राज्यको एउटा अभिभावक हो भने हामी बुझ्दछौँ। त्यसले अहिलेको राष्ट्रपतिजीले यसरी हामी होच्याएर यसरी त्यो गर्नु भनेको हाम्रो परम्पराको, हाम्रो प्रणालीको र हाम्रो अभ्यासको अपमान हुन्छ जस्तो लाग्छ। त्यसैले उहाँ भनेको एउटा सम्मानित ओहदाबाट रिक्वेस्ट आएपछि त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसमा ठ्याक्कै एउटा निष्कर्ष पुगौँ प्रभुजी, तपाईँ यो देशको विकास र समृद्धि चाहनुहुन्छ, भ्रष्टाचाररहित समाज निर्माण होस् भन्ने तपाईँको पनि चाहना छ नि। देशमा भ्रष्टाचार बढिरहेछ र हाम्रो देशमा छ नि एउटा गम्भीर प्रश्न त उठान भएको छ नि, तपाईँ पीडित जनताको पक्षमा हो, न्याय सबैले पाउनुपर्छ, सङ्क्रमणकालीन न्याय आजको आवश्यकता हो, यसको दिगो समाधान खोज्ने कि नखोज्ने भन्नुहोस्। तपाईँ छातीमा हात राखेर, तपाईँ माओवादी केन्द्रको नेता हुनुहुन्थ्यो पहिला, अहिले एमालेको नेता बन्नुभएको छ हो। द्वन्द्वकालीन बेलामा तपाईँले हतियार उठाउनु भएको थियो होइन? माओवादी आन्दोलनको बारेमा राज्यले वा सबै दलहरूले एउटा ढङ्गको कमिटमेन्ट गर्दै आएको विषय भयो। शान्ति सम्झौतामा सहमत दलहरू यसमा कहीँ पनि पछाडि हट्नु हुँदैन, हट्दैन पनि जस्तो लाग्छ। अहिले एमाले पार्टीले स्पष्ट रूपमा भनेको छ सङ्क्रमणकालीन न्यायको सवालमा यो भनेको एउटा राष्ट्रिय र मुख्यतः आम जनताको सरकारको विषय हो। यसमा हतपत अलिक गम्भीरतापूर्वक छलफल गरेर अगाडि बढाउँ। यो विधेयक त संसदमा पेश भइसक्यो नि त, सङ्क्रमणकालीन न्याय डिबेट चल्नुपर्छ भन्ने लाग्छ। संसदमा बहस हुनुपर्छ, छलफल चल्नुपर्छ र सबैले चित्त बुझ्ने ढङ्गले यसको समापन गर्नुपर्छ भन्ने लाग्छ। पीडित जनतालाई न्याय त दिनु पर्यो, दिनै पर्छ जसुकै होस्। होइन, त्यसमा के यो पक्षलाई दिने र त्यो पक्षलाई नदिने हुन्छ र? जो पीडितलाई फाइदा हुने गरी आएर यो नै होइन, त्यसमा छलफल चल्छ। यो संसदमा छलफल होस् भन्ने हामी चाहन्छौँ। छलफलमा बहस दलभन्दा अलिक माथि उठेर आम नागरिकलाई सेन्टरमा लगाएर भोलिको बाटोलाई पनि हामी नबिर्सेर, हिजोको प्रतिबद्धतालाई पनि नबिर्सेर हामी हिँड्नुपर्छ। त्यो भनेको यसरी ग्रेट डिबेटद्वारा एउटा समझदारीद्वारा यसलाई अगाडि बढाउनुपर्छ भन्ने हो। त्यसमा अब मधेसमा विकास हुन नसकेको दोषीको त मधेस होइन, देशकै विकास होइन, देशमा त विकास भयो तर मधेस प्रदेशमा विकास भयो। एउटै कारण हो कि सही नेतृत्व हामी अगाडि सार्न सकिरहेको छ। अहिलेसम्म सही नेतृत्व देशले पाएन, त्यसले पाएन। शेरबहादुरको नेतृत्व विकास हुँदैन, सम्भव छैन। भएको भए हिजो नै भइसक्थ्यो। नेपाली काङ्ग्रेसकै नेतृत्वमा हुँदैन, शेरबहादुरजी त कहाँ आफै त दाबी गर्न सके। अब चुनाव चाहिँ हुन्छ मक्सी 4 मा गर्नै पर्छ। अहिले यो सरकार जो छ, म तपाईँले भन्छु, जबदेखि यो गठबन्धन बनेको छ लोकतन्त्रका पिलरहरू एकपछि एकको ड्यामेज भइरहेछ। जसरी म तपाईँले सुनाउँछु, सबैले थाहा छ कि लोकतन्त्रमा जनप्रतिनिधिहरू वा निर्वाचित व्यक्तिहरू, निर्वाचित संस्थाले शासन गर्छ। तर अहिले यो सरकार जो गठन भएको छ, जननिर्वाचित संस्थाहरूद्वारा होइन कि गैर निर्वाचित संस्थाको अग्रसरतामा यो सरकार बनेको तपाईँ हामीलाई छुपेको छैन। लोकतन्त्रमा अर्को स्वतन्त्र न्यायालय हुन्छ, स्वतन्त्र न्यायालय हुन्छ नि सबैलाई थाहा छ। हामी यही गठबन्धन सरकारबाट हेऱ्यौँ, प्रधान न्यायाधीशको भागमा मन्त्री बनाइएको थियो। यही गठबन्धन सरकारले प्रधान न्यायाधीशलाई महाभियोग लगाउँछ। कहिले महाभियोगको प्रस्ताव अल्पत्र पर्यो, अहिले अल्पत्र पारिएको हो। भदौ 15 मा चोलेन सम्झौतालाई ब्याङ्कलाई बोलाइएको छ। दुनियाँमा सुन्नु भएको छ, एउटा राज्यको 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, न्यायपालिकालाई नेतृत्वविहीन बनाउने, 2-3 पटक अधिवेशन हुँदासम्म पनि नटुङ्ग्याउने, लम्ब्याएर जसरी पनि उहाँको अवधि सल्काउने, यस्तो त चिटिङ गरेर देश चल्छ भनेपछि यो स्वतन्त्र न्यायालय जुन देशमा छैन, डराउने लोभाउने जो अभ्यास हुन्छ, लम्ब्याउने र आफ्नो स्वार्थ पूर्ति गर्ने जो अभ्यास हुन्छ, त्यो देशमा लोकतन्त्रको के अपेक्षा गर्ने भन्ने प्रश्न हुन्छ। जुन देशमा स्वतन्त्र चुनाव हुँदैन, निष्पक्ष चुनाव हुँदैन, चुनाव आधी अवधिक र नियमित चुनाव हुँदैन। तपाईँ यो नेपाल संविधानले भनेको छैन 6 महिना अवधि बाँकी छ भने निर्वाचन गर। प्रभु शाह 2 वर्ष भइसक्यो, 2 वर्ष पद मुक्त गरेर चुनाव नगराउने हुन्छ? मेरो क्षेत्र खाली राख्ने, देशमा यस्तो दर्जनौँ क्षेत्र खाली राखिदिने, यस्तो नियमित चुनाव गराउन सरकारले अध्यावधिक कम्तीमा 5 वर्षमा आवधिक चुनाव गराउनु पर्दैन?
5 वर्ष चुनाव गराउन नचाहने, नियमित चुनाव गराउन नचाहने, चुनाव गराउँदा पनि निष्पक्ष नगर्ने देशमा जो देखिराख्नु भएको छ यो लोकतन्त्रको पिलरहरू कहाँ पुगेका छन् भन्न सक्दैनौँ। अर्को हामी हेर्दछौँ सबै सिस्टमहरू, प्रहरीका जो चेन अफ कमान्ड पुरै भत्काइदिने, अर्थ मन्त्रालयले तहस पार्ने, राष्ट्र ब्याङ्कलाई यसरी हैरान पार्ने जो भइरहेछ खेलहरू, त तपाईँले यसलाई स्वाभाविक मान्न सक्छौँ। देशको जो लोकतान्त्रिक अभ्यासको विधिको शासनको पुरै भद्दा मजाक भइरहेछ। त्यसैले म भन्छु लोकतन्त्रमा चेक एन्ड ब्यालेन्स हुन्छ। शक्ति पृथकीकरण चेक एन्ड ब्यालेन्स अर्को पार्ट हो। तर हाम्रो यो सभामुखको भूमिका हेर्ने हो भने तटस्थ भूमिका हो, एउटा सम्मानित निकायको भूमिका हो, एउटा थर्ड तेस्रो शक्ति जसरी कार्यपालिका न्यायपालिकाको अर्को स्ट्यान्डको भूमिका हो। उहाँ होइन सभामुख जो प्रभु शाहलाई 24 घण्टा नपुग्दै पदबाट मुक्त गरिदिने, माधव नेपालजीले दलको मान्यता नपाउँदासम्म केही पनि नगर्ने, यस्तो पनि सभामुख हुन्छ। तपाईँ माधव नेपालको रेसिपी छ नि त, त्यसैले तपाईँ माधव नेपाललाई सभामुख दल चिन्नु हुँदैन थियो। सभामुखमा पोस्टमा आइसकेपछि जस्ता सुकै हिजो होस्, जब सभामुखको पोस्टमा आउँछ सभामुखको कुर्सीको लिहाज राख्नुपर्छ, सभामुखको कुर्सीको सम्मान गर्नुपर्छ। तर सभामुखको कुर्सीलाई आज कलङ्कित गरिएको छ। प्रभु शाहले 24 घण्टा नपुग्दै बिना प्रक्रिया पुरा गरिकन दिएको प्रचण्डको चिठीलाई 5 घण्टामा उहाँले टाँच्नुभयो। माधव नेपालको निलम्बनको कुरा त कहाँ कहाँ पुर्याउनु भयो भन्ने कुरा दुनियाँले देखेका छन्। त्यो भनेको लोकतन्त्रमाथि हमला हो। लोकतन्त्रमा यसरी हुँदैन। लोकतन्त्रमा सिस्टम बलियो हुन्छ, व्यक्ति होइन। आज व्यक्तिहरू हावी भएका छन्, सिस्टमहरू पकेटमा गएका छन्। लोकतन्त्रले रक्षा गर्न, राष्ट्रियताको रक्षा गर्न, जनजीविकाको रक्षा गर्न गठबन्धनको छिटो बहिर्गमन जरुरी छ। गठबन्धनबाट मुक्त देश बनाउन जरुरी छ। आउने चुनावमा जनताले निश्चित विचार गर्नेछ। थ्याङ्क यू सो मच प्रभु शाहजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। NIC Asia presents जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर NIC Asia। ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाई LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। अस्ट्रको सान किसान। लिकेजको नो टेन्सन। पिनाकल एकेडेमी, लगनखेल, ललितपुर। 25 years of excellence। केबी सैम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान। Learning Realm International LRI School, Kalanki, Kathmandu.